our
सब जना मेरे मन बट धन्यवाद दिन चाहूँ होना तो यह 20,000 सब्सक्राइबर धेरे है तर 20,000 सब्सक्राइबर धेरे नए भी तब माया धेरे मेरे लगे तो भाँचु होना तो 20,000 धेरे कुछ है तर तब दिखा माया मेरे 20 करोड़ बराबर भर चाहिए रिश्वरी तब आगे मज ये खुशी लगे नहीं मैं ऐतिहासिक भी भर चाहूँ उटा सपन ये धेरे कलाकार प्राविधिक हमारा एकदम वरिष्ठ निर्देशक राजकुमार जोशी जोशी सर होगा राजकुमार श्रेष्ठ सर होगा सतीश कुमार सिन्हा सर देखि लेकर हम लोग बोकान किंग सुनीता रामचरण सर विवश बी समूह सुनीता लगाय संपूर्ण तब जो आने भाषा यहाँ मेरे खुशी लगा सर कई कलाकार आने हूँ एक दुईजना कलाकार आने क्रम में हो हमारे विष्णु चौधरी रूप भी आने हूँ बाटो में इस बुझ्खे पैलपटक होगा ये धीरे कलाकार धन्यवाद भाँचु रो हम सुपथ खाल शरीर को कसरी नाम गए भूमि धेरे मे भाँचु खाल शरीर में पौरा को जन्म एटा सामान्य हिस्सा में खाल शरीर में पौरा खाल हम सब खाल भो शरीर में खीन हो पौरा राज चौधरी राज हम अन्य टीम को साथ में
सब जी कार्यक्रम आई दिन धीरे धन्यवाद के कमी पुटे भाई क्षमा चाहूँ कई कुछ घटाएर भी हो सामान कार्यक्रम रहेक तब सबजा को नमस्ते राम राम। वहाँ के ढेर से आरोप एकदम रात दिन नहीं होगी फिर फसल हमारा सपोर्ट के मन जितना सफल सुमित्रा जी जोरदार पानी से
I grew up in a place where they told you what to chase. Told
you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change. Had to leave to find my way. Caught up in a daydream, I beat my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things. What could go wrong, what fame brings, but success is a finicky thing. And if you ain't sure, no, it'll never be. I don't wanna be I've been driving this. Thank you.
पवित्र मुखियाजी उहाँलाई एकदम हाम्रो दिउँसै धन्यवाद दिन चाहन्छु है। अनि अझ मैले तपाईँहरूले थारू शरीरमा पौरा जब आज हाम्रो पार्टी के उत्सवको भने एकदम ऐसी लागि लगभग भर्खर सुरु गरेर 300-400 हुँदा सत्याएको रहे उहाँ एकदमै हरेस खाएको रहे एकदमै हरेस खाएको मैले आज गरेको सदरजी म त च्यानल छोड्दैछु बन्द गर्दैछु मलाई कसैले सपोर्ट गर्दैन जस्तै मैले उहाँको करियर संशोधन पनि होइन तर हरेस नखानुहोस् आज यति जब भोलि गर्दा गर्दा उहाँ 1,000-2,000 हाम्रो थियो हाम्रो 15,000 के थिए उत्सव भइहाल्यो अब उहाँ आज हाम्रो 20 वर्ष अस्ति नै हाम्रो बहुत जल्दीसित हाम्रो सुपर थारू शरीरमा पौराले 1 मिलियन भ्युज अथवा 1 मिलियन सब्सक्राइबर जल्दीसित जल्दी पुगेकोलाई हाम्रो सम्पूर्ण कलाकार प्राविधिक हुने हाम्रो आफ्नो आफ्नो तर्फ सहयोग गर्दै जाँदा जस्तै उहाँ हाम्रो सहयोग गर्दै जस्तै हाम्रो उहाँ सहयोग गरेर हाम्रो सबैले उहाँ बाधा गर्दै जस्तै हाम्रो हामीसँग उहाँ कति आउँदै जस्तै अब उहाँ गरी हाम्रो सुपर थारू शरीरमा पुना अब शङ्कर चौधरीजी अपन सुपर थारू शरीरमा पौरा बारे हाम्रो दिनसरके योगदानके बारेमा दुई चार बार थारी गेले ओ आगामी दिनमा हाम्रो हाम्रो सुपर थारू शरीरमा पौरा सिके माया गरब सबैले माया गरिदिकन आशा थिए अब धेरै नै कति हाम्रो कार्यक्रममा अगाडि बढाइदियो हाम्रो कार्यक्रमले हमारे सुपर कला प्रतिष्ठान के एकदम जुझारू सदस्य जेसिस के अपने हमारे होटल व्यवसाय संघ के सचिव अपने हमारे के लाइन्स क्लब ऑफ धनगढ़ी के अध्यक्ष श्री आवेश कुमार पंत जी हमारे सुपर थारू शरीरमा पौरा यूट्यूब चैनल के संचालक श्री गोविंद मुखिया है अपन व्यक्तिगत तरफ से अपन हृदय से दिल से एक छोट और मैयत तीनों डेरा कहने बातें कोई साथ से वहाँ के मैया के चिन्हों प्रदान कर देखला श्री आवेश चंद्र जी है स्टेज का आधिकला हार्दिक हार्दिक अनुरोध करता हूँ सुदूरपश्चिम सुपर कला प्रतिष्ठान
डोटरी भाषा के लिए, नेपाली भाषा के लिए, थारू के लिए, राणा के लिए, सबको भाषाएं समय के हिसाब से सबको चीजें समग्र रूप में सबको भाषा के उत्थान कर पट कराया जगता करती। आज से 10 वर्ष पहले से ये संस्था स्थापना हुई क्रम में, वही क्रम में हमारे को थारू भाषा के बेगले बेगले थार में थारू भाषा, थारू चलचित्र, थारू म्यूजिक वीडियो, थारू कलाकार, थारू प्राविधिक उनके बारे में मजा नहीं मजा, उनके कमी कमजोरी, उनके मजा काम के चित्रण वर्णन करती आए लिखो। अपन रात दिन अपन व्यक्तिगत काम छोड़ के हमें सबको रात रात खा पी नहीं के हमारी थारू चलचित्र जगत, थारू संगीत जगत में आरोह आरोह रात दिन सुन नहीं सुन के योगदान है हमारे। सबसे पहले ढेर से ढेर धन्यवाद दे चाहता हूँ हमारे हमारे गोविंद मुखिया सर है। आगामी दिन में हमारे आज हमारी 20,000 सब्सक्राइबर वाले में से सुपर थारू समय पर कारगिल भी होंगे और ये 20,000 का हमें सौ के सही के फिर मनाई कर अपेक्षा रखती। आज कार्यक्रम से वही कार्यक्रम संचालक विजय जी और हमारी कार्यक्रम के सभापति अथवा कार्यक्रम के घर बसिया श्री अंबिका प्रसाद आचार्य जी है। कार्यक्रम समापन करने का हार्दिक रोड करती वही कार्यक्रम प्रस्तोता राजू चौधरी राज है। विदा लेता हूँ। जय गुरु बाबा, जय गीत, जय संगीत, राम राम। Thank you.
प्रिंसिपल हुँदाखेरि कि हाम्रो सुदूरपश्चिम चलचित्रलाई चाहिँ अलिकति हिट गराइदिनु पर्यो दादा भनेर भनिराख्नु भएको थियो।
समय पछि साध्य मार्ग को पहिलो मिटिङको बेला हो हाम्रो यहाँ जोगटाका मिटिङ बस्दाखेरि मेरो अध्यक्ष कालमा पहिलो मिटिङमा त्यही भेट भएर आएको थिएँ हुन्छ सहयोग गरौँला भनेर भनेको थिएँ र पछि कोरोनाको कारणले गर्दाखेरि त्यहाँ मैले सहयोग गर्न पाएन नत्र भनेपछि कलेजका विद्यार्थीहरू स्कुलका विद्यार्थीहरू टिचरहरू सबैलाई पनि रिक्वेस्ट गरेर एकचोटि भए पनि फुटबलमा पुगिनु पर्यो भनेर एउटा रिक्वेस्ट राख्ने मलाई मन पनि थियो त्यस्तै गरेर अब आजको यस हलमा सुपर थारू सलिमा सलिमा भनेको फिल्म हो त्यसलाई हामीले थारू ल्याङ्ग्वेजमा सलिमा भनिन्छ अब यसलाई हामीले त्यसरी हेर्नु पर्यो र जति पनि अहिले हाम्रो 20K भन्नाले 20,000 चाहिँ अहिले हाम्रो सब्सक्राइब भइसकेको छ यसलाई बढीभन्दा बढी सब्सक्राइब गर्ने तपाईँ हामी कलाकारहरूकै जिम्मेवारी हो हामी के हेर्छौँ भनेपछि ए यो त फलानाको गीत हो ए यो त फलानाको गीत हो यसको मलाई मन पर्दैन कलाकारहरू जहिले पनि सब आफ्नो ठाउँमा ठुलो नै हुन्छ कलाकार कोही पनि सानो हुँदैन हामीले त्यसलाई इन्डियाको फिल्म इन्डस्ट्रीमा हेर्छु मैले इन्डियन सिरियलहरू मैले खेलेको थिएँ 36 एपिसोड खेलेको थिएँ क्याम्पस सिरियल जति बेला एन्टिना घुमाउनु पर्थ्यो आशिष विद्यार्थी जो उहाँले मलाई चान्स दिनुभएको थियो दिल्लीमा त्यति बेलाको माहौल अहिलेको माहौल हेर्नु सबैसँग यस्तो यस्तो क्यामराहरू यहाँ देख्छु म मलाई यति खुसी लाग्छ वास्तवमा यति खुसी लाग्छ कि कलाकारहरू यति धेरै भइसकेको अवस्थाहरू छ यो तपाईँहरूले आफूलाई जीवित राख्नको लागि पनि तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नैपर्छ किनभने कलाकार हिजो म हुँदाखेरि मैले गोविन्द ए मुकुन्द भाइलाई देखेँ बाल यत्रो यत्रो देखेँ हाम्रो उहाँ जग गुरुलाई पनि देखेँ यत्रो यत्रो बाल देखेँ त्यस्तै बाल मेरो पनि हो ऊ उहाँ हुनुहुन्छ रामचरण चौधरीजी हुनुहुन्छ उहाँ पनि मार्सल आर्टको ब्ल्याक बेल्ट म पनि त्यस्तै अनि त्यति बेलाको माहौल र यति बेलाको फुर्तिलोपनहरू देख्दाखेरि मलाई धेरै खुसी लाग्छ र अब यति कलाकारहरू यदि त्यति बेलाको जमानामा यदि सुदूरपश्चिमबाट हुन्थ्यो भनेपछि कति ठुलो खट्को मार्थ्यो होला तपाईँहरू राम्रो ठाउँमा उभिनु भएको छ आफ्नो कला क्षेत्रलाई उ गर्नुहोस् सम्मान गर्नुहोस् एकले अर्कालाई रेस्पेक्ट गर्नुहोस् कलाकारमा र यसमा चाहिँ के हुन्छ भने रेस्पेक्ट गर्न धेरै जरुरी छ जो रेस्पेक्ट गर्यो त्यही अगाडि बढ्छ कलाकारको दुनियाँमा कहिले त्यही हिरो भोलि गएर बाउको रोल खेल्नुपर्छ भिलेनको रोल खेल्नुपर्छ म हिरो नै हुँ भनेर पनि भन्न पाइँदैन तपाईँ फिल्महरू हेर्नुहुन्छ तपाईँले नेपाली फिल्म खेल्नुभयो भनेर मात्रै पनि हुँदैन त्यहाँ गएर थारू गाना गाउनु पनि पर्ने हुन्छ ऊ राज जमालले थारू गानामा हल्लिराखेको हुन्छ धीरेन साकी थारू गानामा हल्लिराखेको हुन्छ सरोज खनाल थारू गानामा हल्लिराखेको हुन्छ किन हल्लिँदैछ त भन्दाखेरि त्यहाँबाट इकोनोमिक सोर्सहरू बटुल्नको लागि पनि एउटा फिल्म उद्योगले एउटा चाहिँ सोच बनाएको हुन्छ त्यो डिजाइन बनाएको हुन्छ अब मैले धेरै लामो गन्थन मन्थन नगरौँ हामी धेरै थाकिएको अवस्था पनि होला र अन्तमा ए सुपर थारू सलिमा पौरा 20K को हाम्रो युट्युब च्यानल को यहाँसम्म पुर्याउने एउटा लगनशील जुझारु र डाइनामिक हाम्रा शुभ कला प्रतिष्ठानका कोषाध्यक्ष तथा यस सुपथ थारू सलिमा पौराका संयोजक गोविन्द मुखियालाई हार्दिक हार्दिक बधाई दिन्छु र यस्तै यस्तै हिसाबले फेरि पनि उहाँले यो सब्सक्राइबहरू बढाउनको लागि अग्रिम भूमिका खेल्नुहुनेछ र यसको सहयोगी उहाँलाई सहयोग गर्नुहुने हाम्रा भाइ मोहन चौधरी उहाँको पनि धेरै ठुलो रोल छ यसै गरी हाम्रा राज चौधरी उहाँले पनि धेरै ठुलो योगदान पुऱ्याउनु भएको छ
यसै गरी अब हामीले डोटेल हिसाबमा पनि युट्युब च्यानलहरु खडा गरेका थियौं हाम्रो शुभकलाले र त्यो विभिन्न कारणले त्यो चाहिँ अब हामीले त्यसलाई उगर्न सकेनौं र यो च्यानल चाहिँ बढी भन्दा बढी अझै हिट गरेर यसलाई राष्ट्रिय स्तरमा पहिचान बनाउन सक्ने खालको हिसाबले सब्स्क्राइब गरेर र थारू सलेमा पौडाको इज्जत बचाउने भूमिका हामी सबै थारू कलाकारहरूको नै हो भन्दै र आजको यस सुपर थारू सलेमा पौडा 20K मा उपस्थिति भएर आफ्नो व्यस्तताको बावजुद यो कोरोना महामारीको बेलामा धेरै टाढा टाढाबाट पाल्नु हुने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले पनि अब छिट्टै आफ्नो गुडमा अथवा आफ्नो घरमा फर्किनुपर्ने अवस्था भएको छ हामीले 25 भन्दा ज्यादा भिड गर्न नपाउने हामीलाई प्रशासनबाट पनि ऊ छ त्यो कारणले ठिकै छ अहिले राम्रो भएको छ अब यसैमा त्यो शुभ कला थारू सलेमा पौडालाई अगाडि बढाउनको लागि मेरो महासचिव गुणागर पनिरुज्यूको पनि ठुलो योगदान छ उहाँले हर हमेसा हौसला दिने काम गर्नुहुन्छ मलाई यो क्षेत्रमा आएको म बिचमा अलिकति शान्त भएर बसेको थिएँ होइन तपाईँ जस्तो अग्रज कलाकार यताउता के मलाई गर्नुभयो मोहनी लगाउनुभयो अब मलाई यहाँ लिएर आउनुभयो त्यसपछि अब राष्ट्रिय स्तर फिल्म फेस्टिभल पनि अब त्यति बेला गर्न पाइयो अब त्यहाँबाट उहाँहरूले ल अब जिम्मेवारी दिनुभयो त्यसपछि पनि यहाँ फेरि अझै हामीले राष्ट्रिय स्तरको कार्यक्रम गर्ने भन्ने खालको योजनाहरू बनाएका थियौँ र अचानक कोरोनाले सकेका छैनौँ यदि कोरोनाले अलिकति साथ दियो भनेपछि हामी राष्ट्रिय स्तरबाट नै हामी फेरि पनि यही जमघट हामी गर्ने गरी र थारू भाषाको चलचित्रलाई धेरै माया गरी म अझै पनि एकचोटि भन्छु विभिन्न क्यामराम्यानहरू हुन्छ लाइट्सम्यानहरू हुन्छ उहाँहरूको चाहिँ जो खटन छ लगन छ डाइरेक्टरहरूको छ कलाकारहरूको छ नृत्य निर्देशकहरूको छ उहाँहरूलाई पनि मान सम्मान मान मर्यादा माया हौसला दिएर एकअर्कामा आफ्नो खुसीहरू साट्नुहोस् भोलि हामीले आफ्नो योगदान छोडेर जानुपर्ने हुन्छ त्यो योगदान छोडेर जाने खालको भूमिकामा यो सुपथ थारू सलेमा पौडालाई निवर्तमान अध्यक्ष राजकुमार जोशीले पनि ठुलो योगदान दिनुभएको छ उहाँलाई छुट्याउन पनि मिल्दैन यसै गरी अन्य यस महाराजा होटलले हामीलाई यो भवन उपलब्ध गराएकोमा महाराजा होटललाई पनि भित्र आत्मादेखि धन्यवाद दिन चाहन्छु माया बढ्न चाहन्छु र यति भन्दै धेरै गन्थन बन्थन नगर्दै आजको यस सुपर थारू सलेमा पौडा 20K यही विसर्जन भएको घोषणा गर्दै बिदा हुन्छु काहीँ कसैलाई सम्मान अथवा मैले बोल्न केही छुटाएको खण्डमा आत्माबाट तपाईँहरूले मलाई माया गरेर क्षमा गर्नुहुनेछ एउटा कलाकारले एउटा कलाकारलाई माया र क्षमा गर्न जान्नुपर्छ भन्दै म बिदा हुन्छु धन्यवाद